करिब 1200 रोपनी खेतमा धान खेती गरिएको थियो। अहिले त्यो खेती पूर्ण रूपमा त्यो खेत बगरमा परिणत भएर अब किसानहरू ठुलो मर्कामा परेका छन्। मेरो मकै थियो, मकै पाकिसकेको थियो, तर मकै भागेको थिइनँ। भोलि पर्सितिर भाँचौँ भनेको त्यो अघिल्लो दिन चाहिँ म खोला बाढी आएर 16-17 तारिक बाढी आएर बगाएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, माछापुच्छ्रे अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कोरोना संक्रमणले मच्चाएको वितण्ड नसकिँदै फेरि पनि वर्षायाम सुरु भएसँगै नेपालमा बाढी पहिरोको कारणले गर्दाखेरिमा अर्को वितण्ड, अर्को ताण्डव सुरु भइसकेको छ। असार 1 गतेबाट परेको लगातारको भारी वर्षाको कारणले गर्दा गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा भौतिक एवं मानवीय क्षति भइरहेको अवस्था छ। र यति बेला म शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 मा छु, अथवा भनौँ जुन बाटो भएर सेती गण्डकी सेती नदी बगेर आउँछ म त्यो ठाउँमा छु। यो ठाउँमा पनि सेती गण्डकीले एउटा ताण्डव नाच, एउटा वितण्ड मच्चाइरहेको अवस्था छ। आदरणीय दर्शकवृन्द, यो ठाउँमा पनि हरेक वर्ष सेती नदीले यसको किनारमा भएका बस्तीहरूलाईदेखि लिएर कटानदेखि लिएर विभिन्न ताण्डवहरू देखाउँदै आइरहेको अवस्था छ। यो असार 1 गतेबाट परेको लगातार वर्षाको कारणले गर्दाखेरिमा पनि यसले ठुलो क्षति पुर्याइरहेको अवस्था छ। आज यही पेरोफेरोमा मैले यही ठाउँबाट रिपोर्टिङ गरिरहेको छु र यति बेला म यहाँको अहिलेको वर्तमान वस्तुस्थितिको बारेमा र बाढीले पारेको क्षतिको बारेमा कहाँनिर कस्तो किसिमको प्रभावहरू पारिरहेको छ भन्ने विषयमा चाहिँ शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष कृष्ण प्रसाद रेग्मीसँग पनि मैले जानकारी लिनेछु। हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, यति बेला तपाईलाई हामीले प्रस्तुत गरिरहेका छौँ शुक्ला गण्डकी नगरपालिका अन्तर्गत बग्ने जुन यो पोखराबाट आइरहेको सेती नदी छ, त्यो सेती नदीले मच्चाएको ताण्डवको विषयमा, अथवा भनौँ पछिल्लो क्रममा वर्षा बढेसँगै जसरी यो क्षेत्रमा चाहिँ बाढीको समस्या, पहिरोको समस्या यो क्षेत्रले यहाँका स्थानीयले भोग्नु परेको छ, त्यही विषयमा हामी देखाइरहेका छौँ। र तपाईँले मेरो पछाडि एउटा खोला देख्न सक्नुहुन्छ। यो सुरौदी खोला हो र गत साल यही महिना असार साउनकै महिनामा यो खोलाले बाटो परिवर्तन गरेर बग्दाखेरिमा कयौँ बस्तीहरूमा चाहिँ एउटा प्रभाव परेको थियो। यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि यति बेला शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष कृष्ण प्रसाद रेग्मी हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँ। हजुर, धन्यवाद। यो सुरौदी खोला गत साल पनि यसले यहाँ ठुलै ताण्डव, ठुलै विटन्न बचायो होइन? अनि के कस्तो भएको थियो त्यति बेला र अहिलेको सम्भावना हुन त अलिकति कम देखिएको छ यो अहिले चाहिँ यो तत्कालको अवस्थामा हेर्दा होइन? कस्तो छ अलिकति विगतलाई पनि सम्झाउनुहोस्, यस्तो यस्तो भएको थियो भनेर, र अबको सम्भावना चाहिँ कस्तो छ यहाँनिर? सेती नदीमा पानीको बहाव बढिसकेपछि जब बर्सात सुरु हुन्छ त्यसपछि सेती नदीमा पानीको बहाव बढ्छ र सुरौदी खोला, बराहा खोला, बाङ्गे खोला जस्ता ठाडो खोलाहरू पनि अत्यन्तै बढी भएर आउँछन्। त्यो आउँदै गर्दा सेती र सुरौदी मिसिने यो दोभानबाट जब मिसिएपछि यो सेती सुरौदी खोलाको भाग अलिकति बढी डुबानमा देखिन्छ र यो ठाउँबाट फोरेर अघिल्लो वर्ष पनि 4-5 वर्ष अगाडि पनि यो धेरै पटक लगभग वर्षेनी जस्तो यहाँबाट फोरेर यो तलको पुल्चक बस्तीमा अत्यन्त ठुलो क्षति पुर्याउने गरिरहेको थियो। अब अघिल्लो वर्ष पनि यहाँको 19 घरलाई हामीले विस्थापित गर्नुपर्छ, 19 घरलाई स्थानान्तरण गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई सुरुवाती दिनमा 2-4 दिन हामीले हाम्रै अहिले आइसोलेसन भवन निर्माण गरेको ठाउँ छ यहाँको सामुदायिक भवन, त्यो सामुदायिक भवनमा हामीले सुरक्षित साथ राख्यौँ। त्यसपछि जिल्ला प्रशासनबाट हाम्रो माननीयज्यूहरू पनि आउनुभयो, उहाँहरूलाई स्थानान्तरण गर्ने भनेर वचन दिएर जानुभयो, तर हामीले स्थानान्तरण गर्न सकेनौँ। अब यस वर्ष पनि अत्यन्तै बढी जोखिम छ, बर्सात अझै आउने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाले अझै पनि निरन्तर वर्षा हुन्छ, ठाडो खोलाहरूमा अत्यन्तै ठुलो क्षति पुग्छ, खोलाहरूले ठुलो जनधनको क्षति पुर्याउँछ भनेर भनिरहनु भएको छ। त्यसैले हामीले पुल्चकवासीलाई अत्यन्तै सतर्क रहन पठाएका छौँ। यद्यपि सतर्क रहँदै पनि यो समय एकदमै ठुलो वितण्ड मच्चाइरहेको छ, कति बेला के हुन्छ भन्न सक्ने अवस्था छैन। जस्तो अब कृष्ण सर, अब स्थानान्तरणको बस्तीलाई स्थानान्तरण गर्ने कुराहरू आयो होइन? गत साल पनि भोगेको कुराहरू भयो, गत साल चाहिँ विविध कारणहरूले
गर्दा तपाईँहरूले बस्तीलाई स्थानान्तरण गर्न सक्नु भएन होइन। यो वर्ष पनि आउने सम्भावना रहेछ। वर्षातको सुरुवातमै असार 1 गतेबाट नै त्यो समस्या चाहिँ यो क्षेत्रमा अथवा नेपाल अधिराज्यका विभिन्न जिल्ला विभिन्न ठाउँहरूमा चाहिँ भोगिरहेको अवस्था छ होइन। अब चाहिँ के सोच्नु भएको छ त? उहाँहरूलाई स्थानान्तरण गर्नुपर्ने चाहिँ देखिएको छ। इतिहासलाई हेर्ने भने के सोच्नु भएको छ? होइन, स्थानान्तरण अहिले अपरिहार्य बनिसकेको छ। अब अहिलेको यो बाढी पहिरोले यहाँ मात्र नभएर शुक्लागण्डकी 10 को सिमले क्षेत्रमा 7वटा घर विस्थापनको चपेटामा छन्। शुक्लागण्डकी 8 को मिलिजुली टोलमा पनि 7 घर विस्थापनको चपेटामा छन्। त्यसैले उहाँहरू ती 14 घर यो पुल्चोकको वडा नम्बर 4 को लगभग 25-30 घर र वडा नम्बर 8 को 19-20 घर गरेर ती घरहरू सबै हामीले विस्थापित गर्नुपर्ने अवस्था छ। ती परिवारहरू हामीसँग 8 नम्बरको अथवा शुक्लागण्डकी नगरपालिकाले जहाँ लगेर राखे पनि उहाँहरू बस्न तयार हुनुहुन्छ। हामीसँग प्रशस्त सार्वजनिक जग्गाहरू पनि छन्। वडा नम्बर 8 मै पनि हामीले 50-60 घरलाई स्थानान्तरण गर्न सक्ने हामीसँग प्रशस्त जग्गा पनि छ। तर नियमले कानुनले हामी स्थानीय तहले उनीहरूलाई भोगाधिकार दिन नसक्ने एउटा प्रावधान छ। त्यो प्रावधानले गर्दा हामीले झट्ट त्यो निर्णय गर्न सकेका छैनौँ। म तपाईँको मिडिया मार्फत जिल्ला प्रशासन कार्यालय तनहुँ, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, यदि स्थानीय तहलाई जग्गा व्यवस्थापन गर्ने जिम्मा दिने हो भने हामी व्यवस्थापन गर्न तयार छौँ। त्यसको डकुमेन्टेसन उहाँहरूलाई जग्गाधनी पूर्जा दिने हुनसक्छ अथवा अस्थायी रूपमै बसोबास गराउने व्यवस्था हुनसक्छ। त्यो व्यवस्था राष्ट्रिय स्तरबाट प्रदेश स्तरबाट गर्न सकियो भने हामी तत्काल हप्ता 10 दिनभित्र नै उहाँलाई उपयुक्त ठाउँमा स्थानान्तरण गर्न सक्षम छौँ। जस्तो पछिल्लो क्रममा पनि यही वर्षको कुरा गरौँ, पछिल्लो क्रममा पनि यो बाढी अथवा बाढी पहिरोले चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति प्रभाव चाहिँ पारेको छ। के भएको थियो अलिकति जानकारी गराउनु। पछिल्लो समय यी बस्तीहरू जोखिममा थिए, अरू त्यति धेरै क्षति हामीले महसुस गरेनौँ। यो समय यो बस्ती जोखिममा सँगसँगै धेरै खेतीयोग्य जमिनहरू 8 नम्बर वडाको हकमा झन्डै 1200 रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको अवस्था छ। त्यो खेतीयोग्य जमिनमा लगाउने 12वटा पक्की बाँध र त्यो बाँधबाट खेतसम्म जाने पक्की कुलाहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यसलाई हामीले तत्काल संरक्षण गरेनौँ र तत्काल पुनर्निर्माण गरिएन भने त्यो 1200 रोपनीमा हामीले एउटा गेडो धान पनि हामी फलाउन सक्दैनौँ भने 8 नम्बर वडामा भोजबहादुर विक अन्दाजी 58-59 वर्षको एकजना व्यक्तिलाई हामीले बाढी गएको 15-16 गते राति हामीले उहाँको खेतमा अत्यन्तै ठुलो पानीसहितको खेतमा हामीले लास पनि भेट्यौँ। त्यसैले हालसम्म 8 नम्बर वडाको क्षतिको रूपमा एकजना मृतक 1200 रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको र त्यसमा लाग्ने 12वटा बाँध र त्यसको कुलोहरू सम्पूर्ण रूपमा क्षति भएर अहिले किसान अत्यन्त ठुलो मर्कामा परेको अवस्था छ भने सेती किनारका र क्याङ्दी खोला र सुरौदी खोलाले कटान गरेर सयौं रोपनी जग्गाहरू अझै पनि कटान गर्ने अवस्थामा छ र धेरै भूमिहरू बगरमा परिणत गर्ने अवस्था छ। हुन्छ अध्यक्षज्यू, म केही समयपछि फेरि जोड्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कृषियोग्य भूमि खेत पनि यति बेला चाहिँ लगभग 1200 रोपनीको हाराहारीमा यो क्षेत्रमा चाहिँ बगरमा परिणत भइसकेको अवस्था छ र सँगसँगै खोलाले सेती नदीले पनि कटानलाई जारी राखेको अवस्था छ। वर्षा बल्ल सुरुवात हुँदैछ। सुरुवातकै क्रममा चाहिँ यो वितण्ड यो ताण्डव नाच यति बेला यो क्षेत्रमा चाहिँ यो वर्षाले मच्चाइरहेको अवस्था छ। हामी फेरि त्यो 1200 रोपनी जुन कृषियोग्य भूमि थियो, खेत थियो, त्यहाँका दृश्यहरू पनि यहाँ समक्ष सम्प्रेषण गर्नेछौँ र फेरि हामी यहाँका वडाध्यक्ष कृष्ण रेग्मीसँग जोडिनेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, पछिल्लो क्रममा परेको लगातारको वर्षाको कारणले गर्दाखेरिमा शुक्ला गण्डकी नगरपालिकामा एक किसिमको प्रभाव परेको छ। यहाँको एक ठाउँमा 1000 रोपनी भन्दा बेसी खेतीयोग्य भूमि बगरमा परिणत भएको छ भने अर्को ठाउँमा 1200 भन्दा बढी रोपनी जमिन यति बेला बगरमा परिणत भएको छ र सँगसँगै त्यो ठाउँमा धान पनि रोपिएको थियो र सरसर्ती त्यहाँका दृश्यहरू हेर्दाखेरिमा त्यो ठाउँमा यो वर्ष चाहिँ खेती गर्न सकिने सम्भावना चाहिँ पक्कै पनि छैन र सँगसँगै तिनै खेतहरूमा सिँचाइको लागि जुन बाँध निर्माण गरिएको थियो ती बाँधहरूमध्ये 12वटा बाँध पनि पूर्ण रूपमा क्षतिग्रस्त भइसकेको अवस्था छ। र आदरणीय दर्शकवृन्द, यति बेला म शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 को कार्यालयमा छु र यहाँनिर त्यो खेत बगरमा परिणत भएका किसानहरू हुनुहुन्छ।
उहाँहरू के कस्तो समस्याहरू बोकेर यो ठाउँसम्म आउनुभएको छ र सँगसँगै सिँचाइको लागि प्रयोगमा आएको जुन त्यो बाँध थियो 12वटा बाँधहरू थिए त्यो बाँधबाट सिँचाइ गर्नुपर्ने जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरू पनि यति बेला हामीसँग शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 मा भेटिनु भएको छ। उहाँहरूसँग म केही कुराकानी गर्न गइरहेको छु। बुवा नमस्कार। नमस्कार। तपाईँको शुभ नाम? मेरो श्यामकुमार श्रेष्ठ। हजुरको घर चाहिँ यही होइन? हजुर शुक्ला। जुन त्यो बान्द्रे खोलाले जुन किसिमको खेतीयोग्य भूमिलाई चाहिँ एउटा बगरको रूपमा परिणत गरेको छ, तपाईँको खेत पनि त्यही ठाउँमा? हजुर त्यही। कति रोपनी थियो? मेरो 6 रोपनी। 6 रोपनी खेत त्यहाँ धान रोपिसक्नु भएको थियो? मैले रोपेको थिएन, बाँझै लैथ्यो। बाँझै रहथ्यो तर अब रोप्न सक्ने सम्भावना चाहिँ छैन। जस्तो यो बिचमा वडाले अथवा नगरपालिकाले यस्तो गरिदिए हुन्थ्यो स्थानीय सरकारले भन्ने के छ तपाईँहरूकोमा? अब हाम्रो चाहिँ उब्जनी गरेर खाने त्यही खेत, अब त्यो खेत नभए हाम्रो खाने अवस्था चाहिँ अप्ठ्यारो छ र अब नगरपालिकाले सरकारले चाहिँ सिँचाइको व्यवस्था मिलाइदिएको। सिँचाइको व्यवस्था मिलाइदियो भने सम्भवतः त्यहाँ गर्न सक्ने सम्भावनाहरू खोजेर गर्ने भन्ने तपाईँहरूको कुरा छ। बुवा नमस्कार। तपाईँको पनि खेत बगरमा परिणत भयो? हजुर। कति रोपनी थियो? मेरो त्यस्तै लगभग 2 रोपनी जति छ होला। 2 रोपनी खेत होइन? धान रोप्नु भएको थियो कि थिएन? रोपेको छैन त्यहाँ। रोप्ने तयारीमा हुनुहुन्थ्यो हो? वडामा आउनु भएको छ, वडा अध्यक्षसँग यहाँको वडासँग स्थानीय सरकारसँग के छ त अब तपाईँकोमा? अब यहाँ त नि अब सरकारले दिए भने अब माग गर्ने हो, दिए भने सिँचाइ गरेर खाने हो, त्यसैले पालिने हो। अरू त के भन्न सकिन्छ, आफूले त्यही नै हो। आमा नमस्कार। हजुर पनि यहीँको हुनुहुन्छ? हजुरको पनि खेत बगरमा परिणत भयो होइन? कति रोपनी थियो? 1 रोपनी। 1 रोपनी खेत थियो। खेत रोप्नु भएको त थिएन? रोपेको थिएन। अनि अब यहाँ वडामा आउनु भएको छ, वडाले के गरिदियो भने सहज हुन्छ तपाईँलाई? अब त्यो सहयोग के दिन्छ त्यो माग गर्न। सहयोग के दिन्छ माग? खान पर्यो, खेत बाँधेर रह्यो, खोला बाँध लैदियो, त्यो के गर्ने? खानेकुरो के दिनुहुन्छ? पैसा कि खर्च पर्छ भर्नु हुन्छ कि खेतीपाती गर्नु पर्यो। हामी खेती गर्न पाइएन, बाँध लग्यो के गर्ने? त्यही भन्न आएको। दिदी नमस्कार। तपाईँको पनि खेत थियो? 2 रोपनी खेत थियो कि रोप्न पाएन, बाँध लयो। रोपिसक्नु भएको थिएन? खेतकै छेउमा गइसक्यो कि खोलो पनि। खेतबाटै खोलो बग्दियो? त्यही छेउबाटै बगेछ। अब एउटा बाढी आयो भने लैजान्छ त्यही भएर। अनि यहाँ वडामा आउनु भएको छ, वडाले चाहिँ यस्तो किसिमको पहलहरू गरिदियो भने सहज हुन्थ्यो भन्ने के छ तपाईँहरूकोमा? पहिला खै बाँध बन्ने सम्भावना छैन अहिले, अनि सिँचाइ गरेर खानलाई अहिले खै अर्को कुलोबाट पानी ल्याउने हो कि अनि जेन्टरहरू दियो भने सकिन्थ्यो होला रोप्न भन्ने थियो। हुन्छ दिदी। दिदी नमस्कार। तपाईँको पनि खेत थियो यहाँ होइन? हजुर। कति रोपनी थियो तपाईँको? मेरो त्यही 2 रोपनी नै। अनि खेत रोपेको थियो कि नरोपेको? नै रोपे छैन, अहिले बिउ रोप्ने बेला भएको, अहिले बाढीले लगिदियो बाँध, अहिले अब रोप्ने सम्भावना छैन। रोप्ने सम्भावना छैन। अब जस्तो हरेक वर्ष यो समस्या चाहिँ त्यो भेगमा तपाईँहरूले खेप्दै आउनु भएको रहेछ, यसको दीर्घकालीन समाधान पनि हुन सकिरहेको रहेनछ होइन? अबको माग चाहिँ के रहन्छ तपाईँहरूको यहाँनिर? अबको मागे अब यो वर्ष बाँध बनाउन असम्भव छैन। अब अर्को वर्ष चाहिँ यो वर्ष बजेट हालिदिनु भयो भने, अलि सहयोग गरिदिनु भयो भने अब बाँध बनाउनलाई, बाँध बनाउने राम्रोसँग बाँध बनाउने अनि होला नि, त्यही भनेर म आउँ। हजुर हुन्छ, धन्यवाद। धन्यवाद। आदरणीय दर्शक तपाईँले सुनिसक्नु भएको छ, त्यो खेतका केही कृषकहरू, केही मानिसहरू यति बेला शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 मा आउनुभएको छ। त्यहाँ लगभग 1200 रोपनीको हाराहारीमा चाहिँ यो शुक्ला गण्डकी वार्ड नम्बर 8 मा कृषि योग्य भूमि खेत बगरमा परिणत भएको अवस्था छ र त्यही 1200 रोपनीमा कतिपय क्षेत्रफलमा चाहिँ धान पनि रोपिएको थियो र त्यो धान पनि यति बेला नष्ट भएको अवस्था छ। धन्यवाद सर। तपाईँको पनि खेत बगायो? हजुर। कति रोपनी थियो? मेरो 5 रोपनी। 5 रोपनी थियो। धान रोप्ने अथवा कुनै खेती थियो त्यहाँ? मेरो मकै थियो, मकै पाकिसकेको थियो तर मकै भाँचेको थिइनँ। भोलि पर्सितिर भाँचौँ भनेको त्यो अघिल्लो दिन चाहिँ म खोला बाढी आएर 16-17 तारिक बाढी आएर बगाएको छ। अनि जस्तो वडामा हुनुहुन्छ, वडाले अब कस्तो किसिमको पहलहरू गरिदियो भने हामीलाई सहज हुन्थ्यो भन्ने त्यस्तो केही छ? आशा छ, सायद यहाँहरूले गरिदिनुहुन्छ। हामीले पहल गर्दैछौँ र हाम्रो बाँध पनि पूर्ण रूपमा क्षति भएको छ। सायद चम्चुने पैसाले हुँदैन होला, धेरै नै खर्च लाग्छ र हामी सबै उपभोक्ताहरू 80 बाँध कुलोको म अध्यक्ष पनि हुँ, त्यस कारण हामी सबै उपभोक्ता एक कक्षा भएर आएका छौँ।
आशा चाहिँ हामीले पहल गरिदिनुहुन्छ अगाडि। अब जस्तो अब यो समस्या भनेको चाहिँ हरेक वर्ष देखिने समस्या रहेछ। वर्षा सुरु भएसँगै पानी परेसँगै चाहिँ यो बाढी आउने, खेत बगाउने यो समस्या चाहिँ यो ठाउँमा हुँदो रहेछ होइन। अब यसलाई चाहिँ तपाईँ त्यो एउटा सिँचाइ आयोजनाको चाहिँ प्रमुख पनि हुनुहुँदो रहेछ होइन। के गरिदियो भने यसलाई दीर्घकालीन रूपमा यस्ता समस्याहरूलाई चिर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? अब आशा छ उहाँले अगाडि बढाइदिनुहुन्छ र अस्ति पनि अनुमान टोली आएर हेरेर जानुभयो, त्यस कुरा पनि अगाडि बढाउनुहुन्छ भन्ने हाम्रो आशा छ। हेर अब के गर्नुहुन्छ, हामी पनि बल्ल आज आएछौँ उहाँलाई पहल गर्नलाई निवेदन सहित लिएर आएछौँ। अब के गर्नुहुन्छ त्यो पछि थाहा होला। हुन्छ, धन्यवाद। धन्यवाद सर। आदरणीय दर्शकवृन्द, यहाँ जुन 12वटा सिँचाइका बाँधहरू थिए जुनबाट पानी लिएर आएर खेतमा सिँचाइ गरिने काम गरिन्थ्यो, त्यो 12वटै बाँध यति बेला क्षतिग्रस्त भएका छन् र जुन ठाउँमा अलिकति सम्भावना खोजेर खेती गर्न सकिन्छ कि भन्ने ठाउँमा पनि सिँचाइ गर्ने, पानी लगाउने ठाउँ चाहिँ पक्कै पनि छैन। अब यसमा चाहिँ स्थानीय सरकारले पहल गरेर के गर्न सक्छ, जैसक्दो चाँडो पीडितलाई चाहिँ न्याय दिने काम गरोस् भन्ने हामी अपेक्षा राख्छौँ। आदरणीय दर्शकवृन्द, शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 को विषयमा चाहिँ हामीले धेरै दृश्यहरू सम्प्रेषण यति बेला गरिरहेका छौँ। पछिल्लो क्रममा लगातार परेको वर्षाको कारणले गर्दा यहाँको खेतीयोग्य भूमि लगभग 1200 रोपनी 8 नम्बरमा र शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 10 मा लगभग 1000 रोपनीभन्दा बेसी खेतीयोग्य भूमि बगरमा परिणत भएको अवस्था छ। र हामीले केही स्थानीयहरू, केही कृषकहरू जुन पीडित हुनुहुन्छ, उहाँको खेत त्यो 1200 रोपनीभित्र पर्छ, उहाँहरूसँग पनि हामीले चाहिँ केही कुराहरू बुझ्ने प्रयास गऱ्यौँ र यति बेला हामीसँगै यात्रा गरिरहनु भएको छ। हामीले यो रिपोर्ट तयार पार्दा शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष कृष्ण रेग्मीकै कार्यालयमा छौँ हामी यति बेला। अब यहाँका स्थानीयहरू अथवा भनौँ पीडितहरूको पक्षमा वार्ड नम्बर 8ले, शुक्ला गण्डकी वार्ड नम्बर 8ले कसरी पहल गर्छ र कस्तो किसिमको पहल गर्छ? अध्यक्षज्यू नमस्कार, फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। अब स्थानीयहरू आउनु भएको रहेछ, पीडितहरू आउनु भएको रहेछ होइन, र जति पनि त्यो 12वटा बाँधहरू थियो पूर्ण रूपमा क्षतिग्रस्त छ। अलिकति सम्भावना खोजेर खेती गरौँ त्यो 1200 रोपनीमा भने पनि सिँचाइ गर्ने ठाउँ पनि छैन। अब वडाले गर्ने पहल के कस्तो हुनसक्छ सर? हजुर, मैले अघि नै उद्घोष गरे अनुसार 1000 रोपनी खेतको लागि निकासको व्यवस्था, पानी सिँचाइ गर्ने व्यवस्था भएका 12वटा बाँधहरू पूर्ण रूपमा ध्वस्त छन्। अब उनीहरूलाई हामीले प्राविधिक लगेर कुन ठाउँमा, अब मलाई लाग्छ कतिपय बाँधहरू उपयुक्त ठाउँमा नभएका कारण पनि अहिलेको बर्सातको बाढीले त्यो बाँध लगेको भन्ने देखिन आएको छ। त्यसैले अब यो असारको हामी यो आर्थिक वर्षको अन्तिममा छौँ, यतिखेर क्लोजिङको समय पनि छ र सँगसँगै नगरसभाको अन्तिममा पनि छौँ। नगरसभामा सबै बजेटहरू विनियोजन भइसकेको अवस्था छैन। त्यसैले 8 नम्बरको हकमा र यो 12वटा बाँध र त्यसबाट त्यसलाई आवश्यक पर्ने पक्की कुलोको हकमा हामीले नगरपालिका समक्ष एउटा कङ्क्रिट प्रस्ताव लिएर जाँदैछौँ। नगर प्रमुखज्यूले पनि आश्वासन दिनुभएको छ ती बाँधहरूलाई अहिले निर्माण गर्नुपर्छ भनेर। यदि नगरपालिकाबाट भएन भने पनि हाम्रो 8 नम्बरको वडालाई 90 लाखको सिलिङ छ। त्यो सिलिङबाट हाम्रा विकासका अरू कामहरू, बाटोघाटो, बत्ती, बिजुली, तीहरू पछि अर्को वर्ष, आगामी वर्ष गरौँला। तर यो वर्ष जनताको पेटसँग, जनताको छोराछोरीहरूको पेटसँग सम्बन्धित रहने, प्रत्यक्ष बाँच्नका लागि अति आवश्यक पर्ने अन्न उत्पादन नै नहुने अवस्था हुनुभन्दा बरु त्यसका लागि हामीले अरू विकासका काम आगामी वर्ष गर्ने भनेर यही वर्ष त्यसबाट काटेर हामीले ती 12वटा बाँधहरू हामी निर्माण गर्नेछौँ। हुन्छ, धन्यवाद। हस्, थ्याङ्क यू।
आदरणीय दर्शकवृन्द, यति बेला हामी यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8बाट। पछिल्लो क्रममा लगातार परेको वर्षाको कारणले गर्दाखेरिमा यो भेगमा धेरै क्षति भएको छ। विशेष गरेर यो ठाउँमा जुन तपाईँले यी दृश्यहरू यति बेला देखिरहनु भएको छ मेरो पछाडि र बारम्बार हामीले यी दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ, यहाँ समक्ष देखाइरहेका छौँ। लगभग 1200 रोपनीको हाराहारीमा यो शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8मा खेतीयोग्य भूमि बगरमा परिणत भएको छ। र आदरणीय दर्शकवृन्द, एउटा कुरा के पनि जोड्न चाहन्छु भन्दा जुन ठाउँ जुन खेत यहाँनिर चाहिँ बगरमा परिणत भएको छ त्यो ठाउँमा धान खेती गरिएको थियो, धान रोपिएको थियो र यसले यहाँका स्थानीय कृषकहरूलाई पनि ठुलो प्रभाव ठुलो असर पारेको छ। हुन त एउटै कुरा दोहोऱ्याउन मन लाग्छ, मान्छे र मान्छे बिचको द्वन्द्व एउटा न एउटा बिन्दुमा गएर समाधान हुन्छ, समाधान खोजिनुपर्छ, गरिनुपर्छ। राजनीतिक द्वन्द्व पनि एउटा न एउटा बिन्दुमा गएर समाधान गर्नै पर्छ। तर मान्छे र प्रकृति बिचको यो जुन द्वन्द्व छ यसको दीर्घकालीन समाधान चाहिँ पक्कै पनि छैन। यसलाई हामीले कुन प्रविधिबाट कुन तरिकाबाट नियन्त्रण गर्ने हो, यसलाई रोकेर राख्ने हो, कसरी यसबाट हुन सक्ने मानवीय र भौतिक क्षतिलाई हामीले जोगाउन सक्छौँ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। म फेरि पनि जोडिन चाहन्छु शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष कृष्ण रेग्मीसँग। वडाध्यक्षज्यू फेरि पनि स्वागत छ। हस्, धन्यवाद। हामी यो ठाउँमा आइसकेका छौँ। यहाँ लगभग 1200 रोपनी खेत बगरमा परिणत भएको अवस्था छ। यो ठाउँमा पूर्ण रूपमा चाहिँ धान रोपिसकेको अवस्था एकदमै सम्पूर्ण रूपमा यो हामी बसेको यो तल्लो भाग र यो माथिल्लो भागमा पनि करिब 1200 रोपनी खेतमा धान खेती गरिएको थियो। अहिले त्यो खेती पूर्ण रूपमा त्यो खेत बगरमा परिणत भएर अब किसानहरू ठुलो मर्कामा परेका छन्। जस्तो सर, अनि हामी त्यो पुल पनि देखिरहेका छौँ यति बेला, होइन? अब त्यो पुलबाट यातायात आवत गर्ने सवारी साधनहरू आवत गर्ने होला, त्यस कारणले गर्दा यो बाटोमा पनि त अलिकति अवरोधहरू त सिर्जना भएको होला। यो जब अस्ति 16 गते बाढी आयो, त्यो 16 गते बाढी आइसकेपछि यो शुक्ला गण्डकी 8 को डहरे क्षेत्रमा हामी छौँ। यो डहरे क्षेत्र र शुक्ला गण्डकी नगरपालिकाको मुटु नगरपालिका दुलेगौँडा क्षेत्र यो यातायात सम्पर्कबाट चाहिँ सम्बन्ध टुटेको छ, सम्पर्क टुटेको छ। हामीले यसलाई तुरन्त बनाएर मर्मत गर्ने तयारीमा थियौँ, तर फेरि वर्षात फेरि पनि हुने र फेरि हामीले बनाएको फेरि भत्काएर लाने डरले हामीले बनाउन सकेका छैनौँ। 1200 रोपनी खेत बगरमा परिणत हुनुसँगै नगरपालिकाले 2 वर्ष अगाडि 25 लाख रुपियाँ लगानी गरेर बनाएको यो पुल थियो। यो चाहिँ हरेक वर्षको समस्या हो, यो खोलाले निम्त्याउने होइन सर? हरेक वर्ष खोलाले यति धेरै खेतीयोग्य जमिनमा आस्थेन। पुललाई थोरै समस्या आउँथ्यो, बस्तीहरूमा समस्या हुन्थ्यो, त्यसपछि बाँधकुलोहरू सामान्य बिग्रिन्थे। तर यसपटक यही खोलाले यहाँबाट माथिपट्टि 12वटा बाँधहरू पूर्ण रूपमा फाल्यो। त्यसपछि त्यो बाँधबाट खेतसम्म आउने पक्की कुलाहरू पनि सम्पूर्ण रूपमा चाहिँ ध्वस्त बनाएको छ भने यो पुललाई यो पटक अब पहिले खासै त्यो ठुलो क्षति हुन्थेन, यो पटक चाहिँ पुल नै नरहने हो कि जस्तो अवस्था बनेको छ। जस्तो समग्रमा भन्नु पर्दाखेरिमा लगभग यतिसम्मको क्षति भयो भन्ने केही छ? अब क्षतिको पूर्ण 12वटा बाँधहरू हुनसक्छ, यो पुल हुनसक्छ, होइन? यति जतिको भयो होला भन्ने त्यस्तो केही आकलन गर्न सकिन्छ? 12वटा बाँधहरू हामी कम्तीमा पनि अहिले सामान्यतया मर्मत गऱ्यौँ भने पनि एउटा बाँधलाई 10 लाख रुपियाँ खर्च आउँछ हाम्रो प्राविधिकले भनेअनुसार। यो पुल हाम्रो 25 लाखको पुल हो। अब यो पुललाई संरक्षण गर्ने भने अझै 20-25 लाख यहाँ पनि छ। त्यसैले झन्डै भौतिक संरचनाहरूमा 2.5-3 करोडको क्षति छ भने अब 1200 रोपनीमा लगाएको खेतीमा अर्को 1-2 करोडको क्षति चाहिँ हामीले देख्न सक्छौँ। जस्तो अध्यक्षज्यू, अब मैले अघि नै पनि भने मान्छे र प्रकृति बिचको द्वन्द्व भनेको मानव इतिहासबाटै सुरुवात भएको छ, मानव सभ्यताबाटै सुरुवात भएको छ, होइन? अब यसको अन्त्य पनि छैन। हाम्रो बुवाको पालामा पनि थियो, हाम्रो बाजेको पालामा पनि थियो, त्योभन्दा अगाडि पनि थियो, होइन? तर यसलाई रोकेर राख्नको लागि जस्तो यो क्षेत्रमा हरेक वर्ष जस्तो समस्याहरू भोगिराख्नु भएको रहेछ, रोकेर राख्नको लागि यसलाई नियन्त्रण गर्नको लागि त्यस्ता किसिमका केही उपायहरू, त्यस्ता किसिमका केही संरचना बाँधहरू बाँध्ने त्यस्तो केही गर्नु भएन तपाईँहरूले? होइन, हामीले स्थानीय तहले स्थानीय सरकारले गर्नुपर्ने सबै कामहरू गरेका हौँ। अब यो विपत्ति वातावरणीय विपत्ति आइसकेपछि यसबाट बच्नुपर्छ भनेर सामान्यतया खोलाका छेउछाउमा बस्तीहरू बसाल्न नदिने, खोलाका छेउछाउमा खेतीयोग्य जमिन पनि सकेसम्म नगर्ने र गरिहाले पनि तटबन्धन गरेर गर्ने भनेर हामीले तयारी त गरेका थियौँ। तर यो पटक यो जस्तो अहिले जस्तो आएको बाढी 2022 सालमा आएको भन्ने यहाँका अग्रजहरूले सुनाउनुहुन्छ। 2022 सालमा 2022 साल पछिको ठुलो बाढी हो यो, हामीले अहिले देखेका यस्तो बाढी देखेका थिएनौँ भनेर भन्नुहुन्छ। त्यही भएर यो पटक हामीले गरेका सबै प्रयासहरूलाई चाहिँ विफल बनाइदियो प्रकृतिले। तपाईँले भने जस्तै मान्छेको द्वन्द्व, अब राजनीतिको द्वन्द्व, सबै द्वन्द्वको समाधान हुन्छ, तर मान्छे र प्रकृति बिचको यो द्वन्द्वलाई हाम्रो स्थानीय सरकारमा भएको सीमित बजेटले हामीले व्यवस्थापन गर्न सकेनौँ। अब तपाईँको मिडिया मार्फत अब अझै एकदमै ठुलो भयावह स्थिति
स्थिति आउन सक्छ। हामीले देखिरहेको यो डहरे बस्ती झन्डै 50-60 घरको छ। यो डहरे बस्ती नै जोखिममा थियो। यहाँ खोलामा बाढी आउँदै गर्दा डहरे बस्तीमा हामीले समयमै सचेत बनाएर यहाँका धेरै घरहरू स्थानान्तरण गर्ने, धेरै घरहरूका सरसामानहरू सार्ने पनि भइसकेको थियो। तत्कालका लागि डहरे बस्तीको जोखिम टरेको छ, पुलको जोखिममै छ। हामीले यो सम्पर्क विच्छेद भएको छ, यातायात सम्पर्क विच्छेद भएको छ। यसलाई पनि हामीले तुरन्तै सुचारू गर्नुपर्ने छ। यत्र 1200 रोपनी जग्गालाई कमसेकम सामान्य हामीले बनाएका 10 वटा बाँधहरूमा तटबन्धन गरेर हाम्रा कुलाहरू बनाएर सामान्य भए नि खेतीयोग्य जमिन यो वर्ष नसके पनि अर्को वर्ष त्यो खेतमा खेती गराउन सक्ने गरेर हामीले व्यवस्थापन गर्नु छ। त्यसैले यहाँ करोडौँको खर्च छ, यहाँ 10औं करोडको खर्च देखिएको छ। यो खर्चलाई स्थानीय तहले, नगरपालिकाले अथवा वडाले सम्बोधन गर्नै सक्दैन। त्यसर्थमा तपाईँको मिडिया मार्फत यो सबै खालको यो फेरि यस्तो बाढी, यस्तो पहिरो भोलिका दिनमा पनि आउने भएको हुनाले यसको एउटा पूर्ण खालको डिपिआर तयार गरेर यो क्षति न्यूनीकरण गर्नका लागि प्रदेश सरकारबाट अथवा केन्द्र सरकारबाट नै चासो दिनुपर्ने अवस्था मैले देख्छु र तत्कालै यही आर्थिक वर्षमा आवश्यक बजेट विनियोजन गर्नुपर्ने पनि मैले आवश्यक देखेको छु। जस्तो सर, अब यो त भयो शुक्लागण्डकी नगरपालिका 8 को कुरा होइन सर, यो क्षेत्रमा अब अन्य वडाहरूको कुराहरू पनि होइन। अब हामी त 8 मै बसेर यो रिपोर्ट तयार गरिरहेका छौँ, यो भिडियो तयार गरिरहेका छौँ। अन्य क्षेत्रको विषयमा पनि तपाईँलाई त जानकारी पक्कै पनि छ। अन्य क्षेत्रमा चाहिँ के कस्तो छ यसको प्रभाव? शुक्लागण्डकीका सबभन्दा बढी क्षति भनेको 8 नम्बर र वडा नम्बर 10 मा हो। अब वडा नम्बर 10 को मान्द्रे क्षेत्र पनि झन्डै 1000 रोपनी जति खेतीयोग्य जमिन त्यहाँ बगर त छैन, तर सबै हिलो जमेर अब यो वर्ष खेती गर्न नसक्ने अवस्थामा छ। हामीले हाम्रो जुन दोलेगौंडा साँखे राजमार्गको मान्द्रेदेखि साँखेसम्मको बाटोमा अब दर्जनौँ ठाउँमा पहिरोहरू गएका छन्। कालोपत्रे बिचबाट भाँसिएको छ, त्यो बाटोलाई पनि व्यवस्थापन गर्नुपर्ने छ। 11 नम्बर 12 नम्बर जस्ता गाउँका एरियाका बाटोहरू प्राय सबै बाटोहरू नगरपालिकासँग सम्पर्क विच्छेद भएको अवस्था छ, सम्बन्ध विच्छेद भएको अवस्था छ। त्यसैले अत्यन्त ठुलो क्षति छ। अब सेतीपारीको 1 नम्बर वडा पनि अत्यन्त ठुलो क्षति छ। 2 नम्बर वडाका विकट बाटोहरू पनि अत्यन्त ठुलो क्षति पुगेको छ। र यो वर्ष शुक्लागण्डकी कोरोनाले पनि झन्डै 4-5 दर्जन जीवनहरू कोरोनाले गुमायो। 8 नम्बर वडामा मात्रै हामीले 1 दर्जन 12 जना जीवन, 12वटा मान्छे हामीले 12वटा हाम्रा वडावासीले हामीले गुमाउन पुग्यौँ। नगरपालिकाभरि झन्डै 4 दर्जन वडा नगरवासीहरू हामीले गुमाउन पुग्यौँ। त्यो कोरोनाको कहर सकिन नपाउँदै फेरि यो बाढीले, यो प्रकृतिले अर्को वितण्डमा चाहेको छ। हुन्छ अध्यक्षज्यू, समय दिनुभयोलाई धेरै धेरै धन्यवाद। र अन्तिममा वडावासीलाई केही भन्न चाहनुहुन्छ? वडावासी सम्पूर्ण महानुभावहरू, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी कोरोनाको कहरमा जुझ्दै थियौँ। सबैभन्दा बढी कोरोनाले 8 नम्बरलाई नै पिरोलेको थियो। अहिले फेरि यो बाढी प्रकोपले पनि 8 नम्बरलाई नै पिरोलेको छ। तर पनि मैले के साथ पाएको छु भने 8 नम्बरका वडावासीहरू, 8 नम्बरका जनताहरू कहिले पनि जनप्रतिनिधिलाई गाली गर्नुभएको छैन। हामीले गरिरहेका छौँ, गर्दै प्रकृतिसँग नसकेको कुरा उहाँहरूले हामीलाई माफी दिनुभएको छ। अझै पनि हामी गरिरहेका छौँ। हामी तपाईँहरूकै सेवामा तल्लिन्छौँ। यो प्रकृतिको विपद सकिने बित्तिकै, यो असार श्रावण मसान्त सकिएपछि, बर्सातहरू सकिने बित्तिकै हामीले यी बाँधहरू पुनर्निर्माण गर्नेछौँ, कुलोहरू पुनः बनाउनेछौँ र तपाईँहरूको मनमा लागेको अँध्यारोलाई फेरि मेटाउने प्रयासमा छौँ। र सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई म सतर्क, संयम र धैर्य भएर बस्नका निम्ति म आग्रह गर्दछु। हुन्छ, समय र सम्वादको लागि हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ शुक्लागण्डकी नगरपालिका 1 नम्बर 8 का वडाध्यक्ष कृष्णप्रसाद रेग्मीसँग। यहाँबाट हामीले यो रिपोर्टिङ गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, 1200 रोपनी खेत यति बेला यहाँ बगरमा परिणत भएको छ। जुन यो ठाउँबाट भएर माथिल्लो भेगमा जाने पुल थियो, त्यो पुल पनि यति बेला बाढीको कारणले गर्दाखेरिमा, पानीको बहावको कारणले गर्दाखेरिमा बगेको अवस्था छ। र यो क्षेत्रका जुन बाँधहरू थिए, 12वटा बाँध, त्यो पनि पूर्ण रूपमा क्षतिग्रस्त छन्। यो हरेक वर्ष हुने कुराहरू मैले बारम्बार यो बाढी पहिरोको रिपोर्टिङ गर्दा बारम्बार रूपमा भनिरहेको हुन्छु। मान्छे र प्रकृति बीचको द्वन्द्वको कुनै पनि समाधानको बिन्दु छैन। यसलाई हामीले नियन्त्रण गरेर राख्ने हो। त्यसको लागि कस्तो किसिमको प्रविधि, यसलाई विकास गर्ने, कस्तो किसिमको प्रविधिको प्रयोग गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। कस्तो किसिमको संरचनाको निर्माण गर्ने, यी कुराहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। माछापुच्छ्रे अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोहरूमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। क्यामेरामा सरोजलाई पनि धन्यवाद भन्दै आजको यो रिपोर्टिङबाट अमृत कुमार भट्टराईलाई पनि बिदा दिनुहोस्। सुरक्षित रहनुहोस्। नमस्कार।